नमस्कार, स्थानीय सरोकारको यो एपिसोडमा तपाईलाई स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरोकारमा सार्वजनिक सरोकारका विषयमा आवाज उठाउँछौँ। हुनुपर्ने नभएका तर नहुनुपर्ने भएका कामहरू हाम्रो प्रमुख निशाना हुनेछन्। हामी स्थानीय स्तरमा देखिएका विकृति, विसङ्गति र व्यतिथिको विरुद्धमा खरो आवाज उठाउँछौँ र त्यसलाई जस्ताको तस्तै देखाउँछौँ। त्यसो त स्थानीय स्तरमा भएका राम्रा काम, विकासका नयाँ प्रयास र सम्भावनाहरूको खोजी पनि हाम्रा प्राथमिकता हुन्। दर्शकवृन्द, रोजगारीका लागि विभिन्न देश पुग्नु नेपालीको बाध्यता हो। लाखौं नेपाली अहिले पनि विभिन्न देशहरूमा श्रम गरिरहेका छन्। वैदेशिक रोजगारीबाट कमाएर र नकमाइकन देश फर्कनेको सङ्ख्या पनि उस्तै रहेको छ। पछिल्ला दिनमा वैदेशिक रोजगारीबाट कमाएको पैसाले नेपाल फर्किएर उद्यम गर्नेको लहर पनि चल्न थालेको छ। वर्षौंसम्म विभिन्न मुलुकमा श्रम गरेर फर्किएका नेपालीहरू मिलेर कृषिको क्षेत्रमा गर्न लागेको लगानीको विषयलाई हामी आजको कार्यक्रममा देखाउँदैछौँ। विदेशमा रहँदा सिकेको ज्ञान र सिपलाई स्वदेशमा लगाएर समृद्ध नेपाल, सुखी नेपालीको सरकारी नारालाई सफल बनाउने उद्देश्यले स्थापना भएको छ रिटर्निङ माइग्रेन्ट नेपाल नामक संस्था। यो संस्थामा आबद्ध युवाहरूले नवलपुरको काउसतीलाई केन्द्रबिन्दु बनाएर कृषिमा ठूलो लगानी गर्दैछन्। यो अभियानमा वैदेशिक रोजगारबाट फर्किएका 200 भन्दा बढी युवा सहभागी भइसकेका छन्। 100 भन्दा बढी किसानहरूले उनीहरूलाई साथ दिएका छन्। वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकलाई सिप र क्षमता अनुसारको रोजगारीको व्यवस्था गर्न निजी तथा सरकारी निकायसँग परामर्श गर्ने, उनीहरूको हितका लागि राज्यसँग समन्वयकारी भूमिका गर्ने, विभिन्न अभिमुखीकरण कार्यक्रम तथा सिपमूलक तालिमहरू सञ्चालन गर्ने उद्देश्यले संस्था स्थापना गरिएको हो। विभिन्न सङ्घ संस्थासँग समन्वय गरी वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूको सामाजिक हित संरक्षणको क्षेत्रमा काम गर्न सहयोग गर्न पहल गर्ने संस्थाको मुख्य उद्देश्य हो। वैदेशिक रोजगारीबाट फर्किएकाहरूका हितका लागि सेवामूलक कार्य सञ्चालन गर्न पहल गर्ने, विभिन्न अभिमुखीकरण कार्यक्रम तथा सिपमूलक तालिमहरू सञ्चालन गर्न पहल गर्ने, वैदेशिक रोजगारीबाट फर्किएकाहरूको हितका लागि राज्यसँग समन्वयकारी भूमिका निर्वाह गर्ने यसका उद्देश्य छन्। त्यस्तै सम्बन्धित निकायसँग समन्वय गरी राज्यले वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई उपलब्ध गराउने सेवा, सुविधा तथा सहुलियतका बारेमा सूचना उपलब्ध गराई सहयोग पुर्याउने तथा लक्षित समूहको समुन्नतिको लागि व्यावसायिक परामर्श प्रदान गर्ने सहितका विभिन्न उद्देश्य बोकेर रिटर्निङ माइग्रेन्ट नेपाल स्थापना गरिएको हो। त्यस्तै मुलुकको समृद्धिको अभियानलाई सफल पार्नको निमित्त विश्वका सबै देशबाट स्वदेश फर्किएका पूर्व प्रवासी श्रमिकहरूलाई श्रमका लागि पुनः विदेश जान रोक्ने स्पष्ट नीति निर्माण गर्न सरकारसँग समन्वय गरी आवश्यकता अनुसार व्यावसायिक तालिम, सिप विकास कार्यक्रम, व्यवस्थापकीय शिक्षा, बजार व्यवस्थापन जस्ता विषयमा निशुल्क अभिमुखीकरण तालिम सञ्चालन गर्नुका साथै आवश्यक सुविधा र सहुलियतका साथ व्यवसाय प्रवर्धनमा सहयोग गर्न पहल थाल्ने संस्थाको योजना छ। विदेशबाट फर्किएका तर आफ्नै पुँजी लगानी गर्न नसकेर भौतारिरहेका पूर्व प्रवासी श्रमिकलाई सिप र क्षमता अनुसारको रोजगारीको व्यवस्था गर्ने संस्थाको स्पष्ट योजना छ। रिटर्निङ माइग्रेन्ट नेपाल विदेशबाट फर्किसकेपछि एउटा यस्तो संस्था हो, विदेशबाट फर्केका युवाहरूलाई नै व्यवस्थापन गर्नेदेखि लिएर ती युवालाई कसरी हुन्छ स्वरोजगार बनाउने अभियान लिएका छौँ र साथै विदेशबाट जुन चिज ज्ञान र सिप र थोरै पुँजी लिएर आइराखेका छौँ त्यो चाहिँ हामीले थोरै पुँजी लगान गरेर यहीँ व्यवस्थापन गरेर स्वरोजगार बन्ने अभियान लिएका छौँ। र एउटा कुरो के छ भने हामी फर्किसकेपछि यहाँ व्यवस्थापन भइसकेपछि भोलिको दिनमा फेरि पासपोर्ट बोकेर फेरि विदेश पलायन हुन नपरोस् भन्ने नै हाम्रो मूल उद्देश्य लिएर रिटर्निङ माइग्रेन्ट नेपाल भन्ने संस्था हामी खोलेर अगाडि बढेका छौँ। रिटर्निङ माइग्रेन्ट नेपालले आफ्नो पहिलो प्रोजेक्टको रूपमा नवलपरासी बर्दघाट सुस्ता पूर्वमा रिटर्निङ कृषि तथा पशुपालन कम्पनी लिमिटेड दर्ता गरेर काम सुरु गरिसकेको छ। कम्पनी मार्फत संस्थाले विदेशबाट फर्किएका तथा नेपालमा नै बसेका किसानहरूसँग रकम उठाएर जिल्लाकै सबैभन्दा ठूलो चिस्यान केन्द्र निर्माण सुरु गरेको छ। रिटर्निङ माइग्रेन्ट नेपालले 20 करोड रुपैयाँ लागतमा देशभरका 300 भन्दा बढी
युवाहरूको लगानीमा कावासोती 14 अग्यौलीमा 3000 मेट्रिक टन क्षमताको चिस्यान केन्द्र निर्माण थालेको छ। नेपाल सरकार अनुदानबाट नै यो बन्न गइरहेको छ। केही हाम्रो लागतहरू पनि छ। अनि यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपजहरू कहिले चितवन पुर्याउनु पर्ने या त रूपन्देही जिल्ला पुर्याउनु पर्ने, त्यो अवस्थामा किसानहरू जो आफ्नो उत्पादनप्रति निराश भइरहेका थियो। अनि सरल र सहजीकरणको बजारीकरण नहुँदाखेरि पनि उत्पादनलाई बिक्री वितरण गर्न असहज भए किसानहरूले यो पेसालाई छोडेर पासपोर्ट बोकेर विदेश पलायन हुने क्रम बढिरहेको अवस्थालाई हामीले कसरी हुन्छ त्यसलाई रोक्नलाई हामी यो किसानहरूलाई पनि यसमा प्रेरित गराउनलाई, किनभने यो कोल्ड स्टोरसँग सम्बन्ध 3000 किसानहरू यसमा चाहिँ सम्बद्ध छन्, उहाँहरूलाई हामीले यसमा आबद्ध गराउन गइरहेका छौँ र प्रत्यक्ष रूपमा पनि अहिले 300 जना किसानहरू यसको सेयर धनीहरू हुनुहुन्छ। रिटर्नी माइग्रेन्ट नेपालले सञ्चालन गर्न लागेको चिस्यान केन्द्रमा 3वटै तहको सरकारको लागत सहभागिता छ। सरकारको 50% तथा संस्थाका 50% लगानीमा चिस्यान केन्द्र निर्माणको काम सुरु गरिएको हो। दुबईको विभिन्न वेयरहाउसमा काम गरेर स्वदेश फर्किएका नेपालीहरूले नवलपुरमा बन्दै गरेको चिस्यान केन्द्रको व्यवस्थापनको काम हेरिरहेका छन्। चिस्यान केन्द्र निर्माणकै चरणमा रहेकाले पूर्ण रूपमा सञ्चालनमा आउन करिब 2 वर्ष लाग्न सक्ने बताइन्छ। स्थानीय कृषकहरूले उत्पादन गरेका ताजा फलफुल तथा तरकारीहरू चिस्यान केन्द्रमा राखेर आवश्यक परेको समयमा बिक्री गर्ने उद्देश्यले काम सुरु गरिएको हो। विदेशमा काम गर्दा अन्य देशबाट आएका फलफुल तथा तरकारीहरू ल्याएर वेयरहाउसमा राख्ने र बिक्री गर्ने गरेको देखेका स्थानीयले स्वदेश फर्किएर स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने सोच आएपछि काम अघि बढाएका हुन्। सबै किसानहरू आफ्नो खेतबारीहरू बाँझो राखेर विदेश जाने प्रक्रियाहरू भइरहेको बेलामा हामीले चाहिँ अब त्यो देखेपछि हामीले पनि अब नेपालमा पनि त्यत्रो जग्गाहरू त्यत्तिकै छ, मान्छे मेनपावरहरू छ, गऱ्यो भने त नेपालमा पनि हुन्छ नि। अनि नेपालमै त्यत्रो अब भनौँ न उपभोक्ताहरू छ। अब चाइना र इन्डियाबाट अब तरकारी फलफुलहरू इम्पोर्ट गरेर ल्याएर खानुपर्ने स्थिति छ। त्यसै हामीले पनि त्यो सुविधाहरू यहाँ अब बनायो भने, एउटा कोल्ड स्टोरेजको सुविधाहरू बनायो भने त्यहाँको किसानहरूले उत्पादन पनि बढी गर्छन् र हाम्रो देशलाई पनि अलिकति यो आयातमा अलिकति कटौती गराउन सकिन्छ भन्ने अब सोचले अब चाहिँ यो काम चाहिँ अलिकति अगाडि बढाएको हो। चिस्यान केन्द्रको काम अगाडि बढाएसँगै यसमा लगानी योग्य रकमको अभाव नहोस् भन्ने हेतुले सर्वसाधारणका लागि सेयर खुल्ला गरिएको छ। कम्पनीमा सेयर सदस्य हुनका लागि 10,000 रुपियाँदेखि 50 लाख रुपियाँसम्म लगानी गर्न सकिन्छ। साधारण, प्रमोटर र संस्थापक सेयर गरी 3 प्रकारको सेयरमा लगानी खोलिएको भए पनि अहिले संस्थापक सेयर बन्द गरिएको छ। बाँकी 2 प्रकारको सेयरमा स्वदेश तथा विदेशमा रहेका नेपालीले लगानी गर्न सक्ने कम्पनीले जनाएको छ। हामीले चाहिँ अहिले 10,000 को चाहिँ सेयर खुलाएको छौँ, साधारण सेयर होइन। अनि संस्थापक के अरे प्रमोटर सेयर भनेर हामी चाहिँ 1/10 को धारणा ल्याएको छौँ। 1/10 देखि माथि चाहिँ तपाईँको चाहिँ जति पनि राख्न सक्नुहुन्छ उहाँहरूले। अनि त्यही अनुसार अब नर्मली अब साथीहरूले चाहिँ अब यसमा अब आफ्नो चाहिँ सेयरको लागि होइन अब नागरिकता अनलाइनबाट पनि भर्न सक्नुहुन्छ। हाम्रो कम्पनीको आफ्नै पेज छ, त्यसपछि पनि भर्न सक्नुहुन्छ र डाइरेक्ट यहीँ आएर पनि कम्पनीको अब एकाउन्टमा सिद्धार्थ र वाणिज्यमा चाहिँ डिपोजिट गरेर आफ्नो चाहिँ नागरिकता फोटो ल्याएर चाहिँ गर्न सक्नुहुन्छ। जिल्लाको कावासोती नगरपालिकाको अग्यौलीमा निर्माणाधीन 3000 मेट्रिक टन क्षमताको चिस्यान केन्द्र निर्माणको पहिलो चरणको काम सकिएको छ। चिस्यान केन्द्रको कम्पाउन्ड पर्खाल निर्माण र सिभिलको काम पूरा गर्दा करिब 3 करोड 35 लाख रुपियाँ खर्च भएको छ। चिस्यान केन्द्रमा अब स्टिल स्ट्रक्चर, मेसिन र अपरेसन स्ट्रक्चरको काम बाँकी छन्। 6वटा चेम्बर रहने चिस्यान केन्द्रमा प्रति चेम्बर क्षमता 500 मेट्रिक टनको रहनेछ, जहाँ एउटा चेम्बरमा 25 टन क्षमताको अटोमेसन मसरुम कल्टिभेसन, एउटामा माछा मासु प्रशोधन र भण्डार तथा बाँकी 4वटामा फलफुल तथा तरकारी राखिनेछन्। विभिन्न देशमा बसेर फर्किएका नेपालीहरूले नेपालमा नै बसेर स्वरोजगार बन्ने तथा स्वरोजगार बनाउने क्रियाकलाप सुरु गरेका छन्। नेपालीहरू विदेश जान नपरोस् भनेर उनीहरूले विभिन्न पेसा व्यवसाय अँगाल्नको लागि, स्वरोजगार बनाउनको लागि योजनाहरू सुरुवात गरेका हुन्। त्यसै सन्दर्भमा नवलपुरको अग्यौली भन्ने स्थानमा अहिले चिस्यान केन्द्र स्थापना भइरहेको छ। चिस्यान केन्द्र स्थापना भए पछाडि यहाँ विभिन्न किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई राखेर बेमौसममा बिक्री वितरण गर्ने र किसानलाई उचित मूल्य दिने व्यवस्था गरिएको छ।
दर्शकवृन्द, रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेका नेपालीहरूले त्यहाँ वर्षौंसम्म दुःख गर्दा सिकेको सिप आफ्नो ठाउँमा प्रयोग गर्दैछन्। त्यहाँ बगाएको पसिनाको कमाई आफ्नै ठाउँमा लगानी गर्दैछन्। यो अभियानले नेपालको कृषि क्षेत्रको विकासमा नयाँ आयाम थप्ने आशा राख्न सकिन्छ। अहिलेलाई भने कार्यक्रममा ब्रेकपछि थप प्रसङ्ग लिएर आउने नै छौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। तपाईँ कार्यक्रम स्थानीय सरोकारका बीच हुनुहुन्छ। आज हामीले विदेशबाट फर्किएर नेपालमा केही गर्न खोजेका रिटर्नीहरूको कथा जोड्ने प्रयास गरिरहेका छौँ। पूर्व पश्चिम राजमार्गको मध्यभागमा पर्ने नवलपुरलाई सबै कुरामा पायक पर्ने स्थान मानिन्छ। तर पनि यहाँका किसानहरूले त्यसको फाइदा लिन सकिरहेका छैनन्। चिस्यान केन्द्रको अभावमा यहाँको उर्वर भूमिमा उब्जने अन्नले राम्रो मूल्य पाउन नसक्दा किसानहरू निराश हुँदै आएका छन्। ठुलो क्षमताको चिस्यान केन्द्र स्थापना भएपछि भने किसानहरूले यसबाट फाइदा उठाउन सक्ने देखिन्छ। जिल्लामा हालसम्म ठुला चिस्यान केन्द्र सञ्चालनमा आउन नसकेको भए पनि साना कोल्ड रुमहरू भने 3वटा सञ्चालनमा छन्। देवचुली नगरपालिका 13 दलदलेमा देव प्रगति बहुउद्देश्यीय सहकारी संस्थाले 20 टन क्षमताको कोल्ड रुम सञ्चालनमा ल्याएको छ। त्यस्तै महसङ्कलनका लागि देवचुली 9 को रावल चोकमा 10 टन क्षमताको कोल्ड रुम तथा मध्यबिन्दु 3 मा टिस्यु कल्चर बिरुवाको लागि 10 टन क्षमताको कोल्ड रुम सञ्चालनमा छन्। जिल्लामा उत्पादन भएका ताजा तरकारी तथा फलफुल सिजनमा नै बिक्री हुने गरेको भएर हालसम्म चिस्यान केन्द्रको खासै आवश्यकता नपरेको कृषि ज्ञान केन्द्र नवलपुरले जनाएको छ। जिल्लामा धान, गहुँ, मकै लगायतको खाद्यान्न बालीको उत्पादन राम्रो हुने गरेको छ। त्यस्तै तरकारी तथा फलफुल उत्पादनका दृष्टिकोणबाट जिल्लामा केरा, कागती, सुन्तला, आँप, आलु, काउली, बन्दा, टमाटर, काँक्रो लगायत उत्पादन हुने गरेको भए पनि उत्पादनले बजार धान्न सकेको छैन। जिल्लामा मौसमी तरकारी तथा फलफुलहरू उत्पादन हुने तर ती फलफुल तथा तरकारी अपुग रहेका कारण कोल्ड स्टोरमा राख्नुपर्ने अवस्था सिर्जना भएको छैन। यद्यपि आलुसहित केही तरकारी भने जिल्लामा धेरै नै उत्पादन हुने भएकोले कोल्ड स्टोरको आवश्यकता देखिएको छ। पछिल्लो समय जिल्लामा अदुवा, बेसार, अलैँची, प्याज, लसुन लगायतका खाद्यान्नको समेत उत्पादन राम्रो हुँदै गइरहेको छ। कृषकहरूले उत्पादन गरेका बालीहरूलाई उत्पादन पश्चात बजारसम्म पुर्याएर गुणस्तरीय उत्पादन लामो समयसम्म बिक्री गर्नका लागि चिस्यान केन्द्रको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। उत्पादन भएका बाली वस्तुलाई बाली उपरान्तपछि बजारसम्म पुर्याउनको लागि लामो समय बजारमा एक छत्र तरिकाले समान तरिकाले वितरण गर्नको लागि चाहिँ कोल्ड स्टोरको महत्त्वपूर्ण भूमिका हुन्छ। र मुख्य गरी कृषिका बालीहरू सिजनल हुने र अफ सिजनमा नहुने हुनाले कृषि बालीलाई सिजनमा उत्पादन भएको धेरै बालीलाई धेरै उत्पादनलाई लामो समय भण्डारण गरेर बजारमा समान रूपले वितरण गर्दा किसानले मूल्य पनि पाउने र उपभोक्ताले लामो समय खरिद गर्न पाउने अवसर कोल्ड स्टोरले दिन्छ भने सँगसँगै हाम्रो जस्तो देशमा यातायातको राम्रो सुविधा नभएको हुनाले भरपर्दो यातायात नहुने हुनाले हार्भेस्ट गरिसकेको बाली वस्तुलाई त्यो ठाउँमा बिग्रिन नदिनको लागि केही समय सङ्कलन गरेर भण्डारण गरेर बजार लानको लागि पनि कोल्ड स्टोरको महत्त्वपूर्ण भूमिका हुन्छ भने बिउ जस्तो आलु अन्य फलफुलहरू जो चाहिँ लामो समयसम्म भण्डारण गर्न सकिन्छ तिनीहरूलाई कोल्ड स्टोर राखेर चाहिँ अफ सिजनमा चाहिँ उपलब्ध गराउन पनि कोल्ड स्टोरको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू कृषि र पशुपालन मार्फत समृद्धि हासिल गर्नका लागि
लागिरहेका छन्। आफूहरू स्वदेश फर्किनु र विदेशिने तयारी गरेका युवाहरूलाई स्वदेशमा नै सम्भावना देखाउन लाग्नु निकै नै प्रेरणादायी कुरा हो। वैदेशिक रोजगारमा आर्जेको सिप र ज्ञानलाई आफ्नै माटोमा प्रयोग गरेर आत्मनिर्भर बन्ने र देशलाई पनि समृद्धिको बाटोमा अगाडि बढाउन सहयोग पुर्याउने रिटर्नीहरूको उद्देश्य छ। हामी कृषि प्रधान देशको नागरिक भए पनि कृषिमा मात्रै निर्भर हुन सक्ने अवस्था छैन। कृषिलाई निर्वाहमुखी पेसाको रूपमा मात्रै लिँदा यसबाट भरपुर उत्पादन र फाइदा लिन नसक्नु दुःखद कुरा हो। कृषिलाई अगाडि लैजानका लागि स्थानीय तहहरूले समेत विभिन्न योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्थामा रिटर्नीहरूले चिस्यान केन्द्र निर्माण गरेर कृषिलाई प्रवर्धन गर्न खोज्नु प्रशंसनीय काम हो। कृषि र पशुपालन को पाटो छँदैछ र हाम्रो नवलपुर जिल्लाको यो नारायणी को नजिक अथवा अमलटारी होमस्टे, नारायणीको नदी किनार पर्यटन व्यवसायीहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने खालको भनाइ अथवा सोचाइ र उद्देश्यहरू सबैसँग छ। त्यसलाई पनि त्यो पर्यटन क्षेत्रमा पनि यहाँहरूले ठुलो योगदान दिनुहुनेछ भन्ने कुरो हामी विश्वास लिएका छौँ र यहाँहरू सँगसँगै हामी पनि तपाईँहरूको साथमै सँगसँगै हिँड्ने र सहकार्य गर्ने हामी तयार छौँ। यो कृषिको क्षेत्रमा काउसदी नगरपालिकाले थोरै सुरुवात गर्नुपर्छ भनेर तरकारी पकेट क्षेत्र भनेर 2-3 वडामा सुरुवात गरेको छ। त्यसमा पनि त्यसैलाई पनि यहाँहरूले त्यता पनि सबै ठाउँमा हामी सबैले ध्यान पुर्याउनुपर्छ। नवलपुरको कावस्वतीमा करिब 16 कट्ठा जग्गामा उक्त चिस्यान केन्द्र निर्माण गर्न लागि हो। नवलपुर कृषि उपजका हिसाबले समृद्ध रहेको र यहाँका किसानलाई थप प्रोत्साहित गर्न सकिएमा किसानदेखि उपभोक्तासम्मलाई लाभ दिन सकिने भएका कारण चिस्यान केन्द्र निर्माण गर्ने योजना बनाएर काम थालनी गरिएको रिटर्नीहरू बताउँछन्। चिस्यान केन्द्र सञ्चालनमा आए पश्चात हालको भन्दा बढी उत्पादन हुने र किसानको लागत खर्च कम हुन गई प्रतिफल वृद्धि हुने विश्वास गरिएको छ। दर्शकवृन्द, नवलपुरमा हालसम्म व्यवस्थित कृषि बजार तथा ठुलो चिस्यान केन्द्रको अभाव रहेको छ। चिस्यान केन्द्रका लागि चितवनको भर पर्नु परेको अवस्थामा जिल्लामा नै चिस्यान केन्द्र निर्माण हुने भएपछि व्यावसायिक कृषकहरू खुसी भएका छन्। उत्पादित वस्तु चिस्यान केन्द्रमा भण्डारण गरेर राम्रो मूल्य आउने समयमा बिक्री गर्न पाइने भएकाले किसानहरू व्यवसाय विस्तार गर्न उत्साहित देखिएका छन्। कावस्वती नगरपालिका 14 अज्ञौलीमा 3000 मेट्रिक टन क्षमताको चिस्यान केन्द्र निर्माणको काम थालनी गरिएसँगै जिल्लाका किसानले उत्पादित कृषि उपजको भण्डारण गर्न अन्यत्र जान नपर्ने भएको कारण खुसियाली व्यक्त गरेका छन्। चिस्यान केन्द्र स्थापनापछि उत्पादन गरेका भण्डारण गर्न मिल्ने कृषि उपजलाई आफ्नै ठाउँमा भण्डारण गरेर राख्न सहज हुने कृषकहरूको आशा छ। जिल्लाको मध्यबिन्दु कावस्वती, डेप्चुली र गैंडाकोट नगरपालिकामा तरकारी खेतीका साथै तराईमा फल्ने मौसमी फलफुलको राम्रो उत्पादन हुने गरेको छ। त्यस्तै हुप्सेकोट गाउँपालिका पनि आलु उत्पादनको पकेट क्षेत्र हो। यहाँको आलु छिमेकी जिल्लामा पनि निर्यात हुँदै आएको छ। त्यसैगरी गैंडाकोट सहित यहाँका पहाडी क्षेत्रमा सुन्तला प्रजातिका फलफुलको उत्पादन राम्रो हुने गरेको छ। जिल्लामा उत्पादन भएका तरकारी तथा फलफुलहरू समयमा बिक्री नहुँदा कुहिएर फाल्नु परेको यहाँका कृषकहरूको नमिठो अनुभव छ। किसानहरूले उत्पादन गरेको मौसमी तरकारीले बजारमा उचित मूल्य नपाउने समस्याले हैरान भएका किसानहरू चिस्यान केन्द्र निर्माणपछि भने उत्पादित तरकारी भण्डारण गरेर पछि बेच्दा उचित मूल्य पाउनेमा आशावादी छन्। त्यसमा चाहिँ टमाटर, बोडी, काउली लगाइरहेको छौँ। अहिले त समस्या छ। अब हामीले तरकारी लगाउँछौँ अनि सिजनमा चाहिँ अब धेरै नै उत्पादन हुन्छ के सबै ठाउँबाट। अहिलेलाई अब भाउ नै नपाउने के। अब कोल्ड स्टोर बन्दैछ, जे होस् अब सिजनमा हामीले तरकारी उत्पादन गरिसकेपछि हामीले चाहिँ स्टोर गर्न सक्छौँ भन्ने लाग्छ। त्यसपछि अफ सिजनमा त्यसलाई निकालेर उचित दाममा बेच्न सक्छौँ।
जिल्लामा उत्पादन भएका तरकारी तथा फलफुल बाहिर जिल्लाका चिस्यान केन्द्रमा राख्दा लागत बढ्न जान्छ। आफ्नै जिल्लामा चिस्यान केन्द्र बनेपछि भण्डारण गरी बेमौसममा पनि बिक्री गर्न पाइने भएकाले कृषकहरू खुसी भएका छन्। जिल्लामा उत्पादन हुने आलु, सुन्तला, अमिलो, प्याज लगायतका कृषि उपज र हिमाली क्षेत्रको स्याउ समेतको यहाँ भण्डारण गरेर बेमौसममा बिक्री गरी आम्दानीमा वृद्धि गर्न सकिने भन्दै कृषकहरू खुसी भएका छन्। किसानले चिस्यान केन्द्रलाई आफ्ना उत्पादन बेच्न सक्नेछन् भने भाडामा लिएर आफ्ना सामान राख्न चाहनेका लागि पनि सेवा उपलब्ध हुने बताइएको छ। मैले बुङ्गुर पालन सुरु गरेको 2017 इङ्ग्लिस महिनाको 2017मा म रिटर्न आएको हो। त्यसपछि व्यवसाय दर्ता गराएर बुङ्गुर पालन सुरु गरेको छु। अहिले धेरै छैन, लगानी गर्न नसकेर 4-5 वटा बुङ्गुर छ। अहिले माउ बनाइरहेको छ। अहिले यो फागुन 15-16को ब्याउने छ। बेच्न त धेरै समस्या हुन्छ। कोल्ड स्टोर भएपछि हामीलाई जतिखेर पनि बेच्न पाइयो। त्यहाँ अनि भन्नुभन्दा पहिले चाहिँ अब यताउता खोज्नु पर्थ्यो होइन, बजार भाउहरू खोज्नु पर्थ्यो। यहाँ चाहिँ भएपछि टक्क बनाए टाइममा टक्क बेच्न पाइयो। व्यवस्थामा राम्रो हुन्छ। प्रवासबाट आर्जित सिप, ज्ञान र पुँजी स्वदेशका लागि भन्ने नारा लिएर विदेशबाट फर्किएका नेपालीहरूको पहलमा काउसोतीमा चिस्यान केन्द्र निर्माण भइरहेको हो। नवलपुरमा 530 हेक्टर क्षेत्रफलमा केरा खेती हुँदै आएकोमा प्रतिवर्ष 12,200 मेट्रिक टन उत्पादन हुने गरेको छ। त्यस्तै 290 हेक्टरमा आँप खेती हुँदै आएकोमा 1,725 मेट्रिक टन उत्पादन, 3,115 हेक्टर क्षेत्रफलमा हुँदै आएको आलु खेतीबाट 55,245 मेट्रिक टन उत्पादन, 950 हेक्टर क्षेत्रफलमा अदुवा खेती हुने गरेकोमा प्रतिवर्ष 9,950 मेट्रिक टन उत्पादन हुँदै आइरहेको छ। त्यस्तै जिल्लामा 90 हेक्टरमा टमाटर खेती हुने गरेकोमा 1,630 मेट्रिक टन उत्पादन लिन सकिन्छ। यहाँ हिउँदे तरकारी बढी उत्पादन हुने गरेको छ भने वर्षैभरि काँक्रो उत्पादन देख्न सकिन्छ। जिल्लाको हुब्सेकोट 1, जुकेपानी, मध्यबिन्दुको 1 र 2 तथा काउसोती 17मा 12 महिना काँक्रो उत्पादन हुने गरेको छ। यहाँ उत्पादन हुने काँक्रोले स्थानीय बजार धानेर पनि काठमाडौँमा पनि निर्यात हुने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। नवलपरासी जिल्लामा चिस्यान केन्द्र नहुँदाखेरि यहाँका किसानहरूले उत्पादन गरेका अन्नबाली, तरकारी एवं फलफुलहरू कुहिएर नष्ट हुने गरेका छन्। कोल्ड स्टोर अभावकै कारणमा किसानहरूले मौसममा उचित मूल्य नपाएर तरकारीहरू बेच्नुपर्ने बाध्यता रहेको छ। यहाँ कोल्ड स्टोर स्थापना भए पछाडि किसानहरूले उत्पादन गरेका वस्तु बढी भएमा ल्याएर राख्ने र बेमौसममा बिक्री गरेर उनीहरूले उचित लाभ लिन सक्ने किसानहरूले बताएका छन्। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश हो, तर यहाँको कृषि अझै पनि व्यावसायिक बन्न सकिरहेको छैन। त्यसै त निर्वाहमुखी कृषि, त्यसमाथि बजारको राम्रो व्यवस्था नहुनु कृषि क्षेत्रको विकास हुन नसक्नुको मुख्य कारण हो। छिमेकी देशमा अत्याधुनिक प्रविधिको प्रयोग गरी कम लागतमा उत्पादन हुने वस्तुसँग नेपालमा बढी लागतमा उत्पादन हुने वस्तुको प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता किसानहरूलाई छँदैछ। यो अवस्थामा वैदेशिक रोजगारीमा फर्किएका युवाहरूको कृषि क्षेत्रमा देखिएको चासोले एउटा आशा जगाएको छ र उनीहरूको चासोको हामी सम्मान गर्दछौँ। उनीहरूले स्थापना गर्दै गरेको चिस्यान केन्द्रले यहाँका किसानहरूको जोसमा ऊर्जा थप्ने काम गर्नेछ अनि नेपालको निर्वाहमुखी कृषिलाई व्यावसायिक बनाउनमा भूमिका खेल्नेछ भन्ने आशा गरौँ। आजको लागि स्थानीय सरोकारको यो एपिसोड यति नै। तपाईको गाउँठाउँमा पनि कुनै हुनुपर्ने कामहरू नभएका र नहुनुपर्ने कामहरू भएको भएमा हामीलाई विभिन्न माध्यमहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। हवस् त, स्थानीय सरोकारको सम्पूर्ण युनिटको साथमा म असिफ गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।